अब एउटै कन्स्टिट्युएन्सीबाट होइन प्रथम संविधान सभा दोस्रो संविधान सभा दोस्रो संविधान सभाबाट नयाँ संविधान जारी भयो त्यसपछिको प्रथम आम निर्वाचनमा पनि त्यही काठमाडौँको एक नम्बर निर्वाचन क्षेत्रबाट चाहिँ म निर्वाचित भएको र अहिले चाहिँ यो नयाँ संविधान जारी भइसकेपछिको दोस्रो आम निर्वाचनमा पनि एक नम्बर निर्वाचन क्षेत्रका आदरणीय हाम्रो चाहिँ सजग र चाहिँ सचेत मतदाताहरूले चाहिँ मलाई चाहिँ विश्वास गरेर जुन उहाँहरूले चाहिँ फेरि मलाई चाहिँ विजय गराउनु भएको छ यो कुरा खास गरेर के हो भन्दाखेरि जनप्रतिनिधि बिच र चाहिँ आदरणीय मतदाता बिचको चाहिँ जुन हाम्रो चाहिँ सम्बन्ध छ एउटा चाहिँ ट्रस्ट चाहिँ बिल्ड भएको छ भन्ने चाहिँ देखाएको छ नत्र चाहिँ गाह्रो हुन्छ नि त यो ट्रस्टै भएन भने चाहिँ यो अनट्रस्टी विश्वसनीय छैन भनेपछि त दिँदैन नि त त्यो कारणले गर्दाखेरि म कस्तो फिल गर्छु भन्दाखेरि मैले चाहिँ खास गरेर विगतमा मैले यहाँबाट चाहिँ रिप्रेजेन्ट गरिसकेपछि मैले चाहिँ गरेका कामको यो चाहिँ एप्रिसिएसन हो भन्ने कुरा मैले लिएको चाहिँ छु यो चाहिँ जुन हामीले चाहिँ दुईवटा चाहिँ संविधान सभाको निर्वाचन गरेर जारी गरेको सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक समावेशी जुन संविधान छ त्यो संविधानलाई कार्यान्वयन गर्नु पऱ्यो जारी भयो तर कार्यान्वयन गरेर चाहिँ देखाउनुको लागि म्यान्डेट पाउँदाखेरि झन्डै द्वितीय बहुमतको सरकारले चाहिँ काम गरेर चाहिँ नदेखाएको कारणले गर्दाखेरि अहिले जनतामा चाहिँ अलिकति नैराश्यता यो चाहिँ पुरानो केन्द्रीकृत एकात्मक व्यवस्था र सङ्घीयतामा चाहिँ अन्तर के त हामीले चाहिँ के पायो के सुविधा भयो के अन्तरै भएन भन्ने फिलिङ चाहिँ जुन छ त्यसलाई चाहिँ अब हटाउनलाई हामीले चाहिँ के गर्नु पर्यो त भन्दाखेरि संविधानमा उल्लेखित संविधानको भावना र मर्म अनुसार यो चाहिँ जुन यो चाहिँ भनौँ न तीन तहको सरकारको अधिकार बाँडफाँड को चाहिँ जुन अनुसूचीमा भएका ती त्यसलाई चाहिँ के हो भन्दाखेरि आवश्यक सङ्घीय कानुन बनाएर तिनै तहको सरकार यो चाहिँ सङ्घीय सरकार प्रान्तीय सरकारहरू र स्थानीय सरकारहरू चाहिँ अब सुचारु रूपले चाहिँ अधिकार सम्पन्न भएर चाहिँ काम गर्न सकेन अनि चाहिँ पिपुलले चाहिँ के डिफ्रेन्स भयो त भन्ने कुरा देख्न सकिन्छ त्यो कारणले गर्दाखेरि यो चाहिँ सङ्घीय कानुन र चाहिँ संविधानको भावना र मर्म अनुरूप जुन आवश्यक सङ्घीय कानुनहरू बनाउनेमा चाहिँ ढिला जुन भइरहेको छ त्यसलाई चाहिँ सबभन्दा प्रायोरिटी दिएर यो चाहिँ जारी भएको कन्स्टिट्युसनलाई यो जारी भएको प्रमुलगेट भएको चाहिँ कन्स्टिट्युसनलाई चाहिँ अब हामीले चाहिँ इफेक्टिभली प्रभावकारितले चाहिँ कार्यान्वयन संविधानको भावना र मर्म अनुरूप आवश्यक सङ्घीय कानुनहरू चाहिँ बनाएर चाहिँ गर्नुपर्छ भन्नेमा चाहिँ छ मेरो त्यो संविधान सभाबाट जारी गरेको नयाँ संविधान जारी गरिसकेपछिको प्रथम आम निर्वाचनपछि पनि मैले चाहिँ पार्लियामेन्ट्री पार्टीको लिडरसिपको लागि त मैले कन्टेस्ट गरेकै हो नि त्यसैबाट चाहिँ अनुमान लगाउनुहोस् न म खास गरेर फेरि चाहिँ कस्तो हो भन्दाखेरि यो चाहिँ सुरुमै म त्यो ऊ भन्ने भन्दा पनि म चाहिँ परिस्थितिले चाहिँ अध्ययन गरेर यो चाहिँ के गर्दाखेरि राम्रो हुन्छ यो चाहिँ पार्टीलाई चाहिँ के गर्दाखेरि राम्रो हुन्छ होइन सिस्टमलाई चाहिँ के गर्दाखेरि राम्रो हुन्छ त्यसमा त मैले चाहिँ ख्याल गर्नुपर्ने हुन्छ नि त संसदीय दलको नेतामा प्रकाश मान सिंहको पनि दाबी रहन्छ भनेर हामीले बुझ्दा मैले भने नि दाबी त के हो भन्दाखेरि गएकै उसबाट चाहिँ यो चाहिँ नयाँ संविधान जारी गरिसकेपछि प्रथम आम निर्वाचनमा पार्लियामेन्ट्री पार्टीको लिडरसिपलाई त मैले कन्टेस्ट गरेकै व्यक्ति हुँ त अब त्यो के छ भन्दाखेरि मैले भनिराख्नुपर्छ र भन्ने होइन योभन्दा अगाडि पनि त लडिसकेको मान्छे हुन् त म कुरा त्यही हो अब चाहिँ यो खास गरेर अब हाम्रो चाहिँ देशभरिको चाहिँ रिजल्ट आउँछ नेपाली कङ्ग्रेस पार्टीको चाहिँ संसद दलको यो चाहिँ बैठक बस्छ अनि नेतृत्व चयन गर्दाखेरि त्यहाँको परिस्थिति हेरेर सब के गर्दाखेरि राम्रो हुन्छ गर्छु नि त्यसमा अहिले